तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक नेपाली काङ्ग्रेस फुटको दिशातिर सरकारले गरेका पछिल्ला निर्णयहरूमा सभापति देउवाको एक्लैको निर्णय हो, महामन्त्री गगन कुमार थापाको भनाई। भारतीय दूतावास अगाडि राप्रपाले गर्यो विरोध प्रदर्शन। गगन कुमार थापाले भने रेशम चौधरीलाई आममाफी नागरिकता विधेयक प्रमाणीकरणमा देउवाको एकल सहमति छ, अब सहन सकिँदिन। पेर्मीले धोका दिएपछि टुक्रा टुक्रा पारिदिने डाक्टर अपराधी, दुई देशका परेललाई झुक्क्याउँदै 22 वर्षदेखि फरार। दिल्लीमा प्रधानमन्त्री प्रचण्डले भने सिधै बङ्गलादेश जाने बाटो दिए कालापानीबारे विकल्प सोच्न सकिन्छ, भैरवमा अवतरण गर्न भारतले दियो आइएलएस अनुमति। इजलासमा टोप बहादुर रायमाझीको यस्तो बयानले राजनीतिमा तरङ्ग। परिस्थिति बिग्रिला जस्तो थियो, मोदीसँग 3 पटक 1 लाखले भेट भएपछि सहज भयो, प्रधानमन्त्री प्रचण्ड खुसी व्यक्त गर्दै। 1 लाखले भेटमा मोदीसँग जुटेको त्यो सहमतिले प्रचण्डको मुहारमा फर्कियो खुसी। दरबार हत्याकाण्डमा यस्तो छ तत्कालीन शाह ज्यादा पारसको बयान। भीमरावलाई वार्तामा बोलाउन आलटाल किन गरिरहेका छन् अध्यक्ष केपी शर्मा ओली। राष्ट्रपतिले संविधानको धारालाई गलत रूपमा प्रयोग गरेको चारैतिरबाट आरोप। पार्टीमा देउवाको एकल निर्णय हुन थाल्यो, पार्टीमा अब 2 गुट हुनुपर्छ। भारतीय प्रधानमन्त्री मोदीलाई प्रचण्डको जवाब, सीमा विवाद कायम राखेर सम्बन्ध ब्रेक थ्रु हुन सक्दैन। ढाका टोपीमा सजिएर मुख्यमन्त्री चौहानले भने नेपाल र भारतको शरीर अलग भए पनि संस्कृति र संस्कार एउटै हो। सुनकोसीमा खस्यो स्कार्पियो, सुनकोसीमा बेपत्ता सिटिईभिटीका निर्देशक खोज्न काठमाडौँबाट पठाइयो गोताखोरको टोली। एकाएक भेटियो यस्तो अवस्थामा स्कार्पियो, सीमा विवाद कायम राखेर सम्बन्ध सुमधुर हुन सक्दैन प्रचण्डको भनाई। नागरिकता विधेयक प्रकरणले राष्ट्रपति रामचन्द्र पौडेलमाथि निकै ठुलो अप्ठ्यारो, भारत भ्रमण फलदायी भएको प्रचण्डको भनाइप्रति रामचन्द्र पौडेलको यस्तो धारणा, सरकारी गाडीमा रेशम चौधरीको सवार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा एजेट 17 गतेदेखि भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विशेष विमान मार्फत मध्य प्रदेशको इन्दौर पुगेका छन्। त्यहाँ प्रधानमन्त्री दाहालको मध्य प्रदेशका राज्यपालसँग भेटवार्ता तथा फोहोर व्यवस्थापन अभ्यासको अवलोकन गर्ने कार्यक्रम रहेको छ। हरेक जसो चोकमा प्रधानमन्त्रीको सम्मानमा दुई देशका झण्डा हातमा लिएका हजारौँ नागरिक सडकमा ताँती लागेका छन् भने सांस्कृतिक प्रस्तुति समेत भइरहेको छ। इन्दौर र उज्जैनका सडक र प्रत्येक विद्युतको पोल पोलमा प्रधानमन्त्री दाहालका तस्विरसहित स्वागत बोर्ड राखिएको छ। भ्रमणका क्रममा बिहिबार प्रधानमन्त्री दाहालले भारतका राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीश धनखड र भारतीय समक्ष नरेन्द्र मोदीसँग भेटवार्ता गरिसकेका छन्। दर्शक महानुभाव, त्यसै गरी टिकापुर हत्यामा दोषी ठहर भई 5 वर्ष जेल बसेर हालै आममाफी पाएर रिहा भएका रेशमलाल चौधरीले सरकारी सवारी साधनको दुरुपयोग गरेको पाइएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक समेत रहेका चौधरीले टिकापुर नगरपालिकाको गाडी प्रयोग गर्दै आएका हुन्। बुधबार कैलाली कारागारमा टिकापुर घटनाका बन्दीलाई भेट्न उनी नगरपालिकाकै C1/2094 नम्बरको गाडीमा पुगेका थिए। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेल सजाय भोगिरहेका रेशम चौधरी सोमबार बिहान रिहाई भएका हुन्। राष्ट्रपतिले आममाफी दिएपछि उनी सोमबार बिहान दिल्ली बजार कारागारबाट रिहा भएका थिए। थरुवड थारुवान सङ्घर्ष समितिले 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा गरेको प्रदर्शनले हिंसात्मक रूप नेपाल
उत्सापक रूप लिँदा नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 जनाको मृत्यु भएको थियो। सोही घटनामा दोषी ठहर भएका 14लाई अदालतले आजीवन कारागारको सजाय सुनाएको थियो। दर्शक महानुभाव, त्यसगरी भक्तपुरबाट खोटाङ जाँदै गरेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको जीप सुनकोसीमा खसेको छ। 21-74-67 नम्बरको जीप मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोल्डनजोर गाउँपालिका 7 को लौकुनमा शुक्रबार मध्याह्नमा दुर्घटना भएको हो। जीपका ड्राइभर कृष्ण चौधरी झ्यालबाट हाम फालेर बाँच्न सफल भएको सिन्धुली प्रहरीका एसपी राजकुमार सिलवालले जानकारी दिएका छन्। सिटिभिटीका निर्देशक कृष्ण केसी, एम प्रसाद भुर्तेल, प्राविधिक अधिकृत भानु पौडेल र ड्राइभर चौधरी सहित 4 जना जीपमा सवार थिए। उनीहरू कार्टुनबाट खोटाङ जिल्लाका प्राविधिक शिक्षालयको अनुगमनमा जाँदै गरेको सिटिभिटीले जनाएको छ। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको गाडीमा प्रशासन शाखाका निर्देशक तनहु, भानु नगरपालिका 9 का सन्तान वर्षे केसी, पूर्वी नवलपरासी प्रगति नगरपालिका घर भएका योजना महाशाखा निर्देशक 56 वर्षे भुर्तेल र इलामका 32 वर्षे विद्युत प्राधिक पौडेल सवार थिए। नदीमा बेपत्ताहरूको खोजीका लागि जिल्लाबाट प्रहरी टोली पठाइएको प्रहरीले जनाएको छ। घाइते चौधरीको खुरकोट शोभ जीवन अस्पतालमा उपचार भइराखेको प्रहरीले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्युत व्यापारमा भारतसँग भएको समझदारी महत्त्वपूर्ण भएको बताएका छन्। शुक्रबार नयाँ दिल्लीमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा क्रममा उक्त कुरा बताएका हुन्। आर्थिक समृद्धिका लागि हामीसँग भएको बिजुली व्यापारको पोटेन्सियल लगायतलाई कसरी लङ टर्ममा लैजाने भन्ने थियो। हिजो भएको पावर ट्रेड वास्तवमै ब्रेकथ्रू नै थियो। प्रधानमन्त्री दाहालले आफ्नो चाहना देशभित्रै बिजुली खपत बढाउने भएको तर बेच्ने कुरा पनि सकारात्मक भएको बताएका छन्। बिजुली व्यापारमा हिजो भएको समझदारले ठूलो लगानी भित्रने आधार तयार भएको उनले बताएका छन्। उनले बिहिबार मात्रै समक्षी नरेन्द्र मोदीसँग खुलेर 3 पटक 1-to-1 कुराकानी भएको र त्यो महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको इन्ट्रेस्ट क्लिन इनर्जीमा रहेको उनको भनाइ छ। बिहिबार हैदराबाद हाउसमा संयुक्त पत्रकार सम्मेलनमा मोदीले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत लिन तयार रहेको प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा 480 मेगावाट क्षमताको फुकोट कडाली र 669 मेगावाट क्षमताको तल्लो अनुको निर्माण सम्झौता भएको छ। भारतीय कम्पनी जलविद्युत निगमले तल्लो अरुण आयोजना र एनएचपिसी लिमिटेडले फुकोट कडाली बनाउने सम्झौता भएको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले रेशमलाल चौधरीको आममाफी र नागरिकता विधेयक प्रमाणीकरण जस्ता विषय पार्टी सभापति शेरबहादुर देउवाको एकल सहमतिमा भएको दावी गरेका छन्। काठमाडौँमा आयोजित प्रेस युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो दुई निर्णय काङ्ग्रेसको नभएको बताएका हुन्। उनले भने आममाफी नागरिकताको विषय प्रदेश सरकारमा सहभागिताका लागि प्रदेशको मन्त्रालय तोडफोड सांसद विकास कोष लगायत यी सबै विषय काङ्ग्रेसको पार्टी सभापतिले एक्लै गर्नुभएको निर्णय हो। यो निर्णय मैले तपाईँहरूले भन्दा पछि थाहा पाएको हुँ। यो परिपाटी अहिलेसम्म सहँदै आए पनि अब नसहने महामन्त्री थापाले चेतावनी दिएका छन्। पार्टीलाई हित नगरेको निर्णय पार्टीमा सबैले बोक्न नसक्ने उनको भनाइ छ। साथै महामन्त्री थापाले पार्टी सभापति शेरबहादुर देउवाको कारणले पार्टीको बैठक बस्न नसकेको आरोप लगाएका छन्। महामन्त्री थापाले भने नेपाली काङ्ग्रेसको बैठक राख्न दबाब छ तर मैले बोलाउने होइन। अहिले केही दिन अघि मात्रै एउटा विभाग गठन भएको छ। विभाग गठन गर्ने सबै जिम्मेवारी पार्टीको विधानले सभापतिलाई दिएको छ। अस्ति उहाँलाई मन लागेको थियो गरिदिनु भयो, अहिले उहाँलाई मन लागेको छैन गर्नुभएको छैन, कलमभित्र राख्नु भएको छ, निकालेर उहाँले हस्ताक्षर गरेर विभाग बन्छ तर हामी समस्या कहाँ छ बोल्न डराउँछौँ। उनले अहिले काङ्ग्रेसले विश्वास गुमाएको टिप्पणी गरेका छन्। थापाले भने भोट पाएको तर विश्वास गुमाएको, भोट नपाएको भए त चुनाव कसरी जित्ने, हामी अहिले ठुलो पार्टी छौँ, अस्ति मात्रै चुनाव जितेको, हामीले भोट पाएको अवस्था भएपछि त्यसको चिन्ता नगरौँ, अब विश्वासलाई पुनस्थापित गर्यौँ भने भोट आफै आउँदो रहेछ। त्यसैले अब विश्वासको वातावरण बनाउने अहिलेको एकमात्र सूत्र भनेको काङ्ग्रेसलाई बदल्ने हो। अहिलेको काङ्ग्रेस पार्टी र नेतालाई जस्ताको त्यस्तै राखेर पार्टी नबन्ने थापाको भनाइ छ। उनले भने सबै नेताहरूले आफूलाई बदल्नु पर्दछ र म काङ्ग्रेस बदल्ने सङ्कल्पसहित हिँडेको छु। पहिला मैले आफूलाई सुधार्नुपर्छ, थापाले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले आफ्नो नेता भीमबहादुर रावलाई पार्टीमा जिम्मेवारी दिने गरी बनाएको वार्ता समिति बेपत्ता भएको छ। बैशाख 3 गते नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावल र उनलाई पार्टी
काममा सक्रिय हुने गरी फर्काउन बनाएको वार्ता टोलीबीच दुई घण्टा छलफल भएपछि अहिलेसम्म संवाद हुन नसकी अल्फत्र परेको छ। त्यो बेला रावलले पहिलो भेटवार्तामा सामान्य छलफल भएको प्रतिक्रिया दिएका थिए। उनीहरूबीच पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग फाइनल चरणको वार्ता गर्ने गरी छलफल टुङ्गिएको थियो। सामान्य कुरा मात्रै भयो, विचार आदान प्रदान गर्ने काम गरियो। आगामी सांसद संवादबाट परिणाम सकारात्मक निकाल्ने कुरा भएको छ, रावलले यसबारे भनेका थिए। तर अहिलेसम्म दोस्रो चरणको संवाद हुन सकिरहेको छैन। रावलसँग वार्ता प्रक्रिया अगाडि बढेपछि केन्द्रीय कमिटिको पूर्ण बैठक सकिएको छ भने अहिले सचिवालयको बैठक चलिरहेको छ। यद्यपि रावलको खोजी हुन सकिरहेको छैन। रावलले पनि आफू निकटका नेताहरूसँग वार्ता टोली हरायो भन्ने गुनासो गरिरहेका छन्। प्रारम्भिक बसाइमा असहमतिका कुरामा मन बाजेर पार्टी काममा सक्रिय हुन रावल राजी भएका थिए। उनीसँग भएको पहिलो औपचारिक छलफल सकारात्मक रहेको वार्ता टोलीका सदस्य समेत रहेका स्थायी सदस्य कडबहादुर थापाले खुलेर कुराकानी भएको बताएका थिए। तर अहिले उनीहरूबीच संवाद हुन नसकेको विषयमा भने थापाले केही बोल्न चाहिरहेका छैनन्। यो विषय संयोजक कमिन्डर कमरेडलाई सोध्नुहोस्। स्थायी कमिटी सदस्य थापा पन्छिए, रावलले त्यस क्रममा पार्टीप्रति आफू सधैँ सकारात्मक रहे पनि नेतृत्वका केही काम कारबाही चित्त नबुझेका